यति बेला हामी महोत्तरीको बर्दिवास स्थित एउटा ज्वेलर्समा रहेका छौँ, जाल्पा ज्वेलर्स रहेको छ। हामी स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गतेका लागि सरकारले घोषणा गरिसकेको छ। त्यो निर्वाचनको असर तराईका जिल्लाहरूमा के कस्तो रहेको छ भनेर हामी बुझ्नका लागि रातो पार्टी टोली तराई झरेको छ। हामी तराईमा रहेका सर्वसाधारणहरू, शिक्षकहरू, यहाँका व्यवसायहरू सबैसँग यहाँको चुनावको अवस्थाको बारेमा र उहाँहरूको व्यक्तिगत धारणा के छ चुनावको बारेमा बुझ्ने प्रयासमा छौँ। हामी यति बेला एकजना व्यवसायीसँग कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। धन्यवाद। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम राजेश कुमार ठाकुर भयो र म यो श्री जल्पा ज्वेलर्सको ओनरको रूपमा म सञ्चालन हुन्छु। हुन त मेरो दाईको हो र सर्वप्रथम तपाईँलाई र तपाईँको दर्शकहरूलाई नववर्ष 2074 सालको शुभकामना छ। कतिको तपाईँले व्यवसाय सुरु गर्नुभएको? व्यवसाय यहाँ सुरु भएको त झन्डै 3 वर्ष हुन लागेको छ। यसो अगाडि चाहिँ हाम्रो ब्रान्च नै हो, हेड अफिस चाहिँ जनकपुर हो, न्यू महालक्ष्मी ज्वेलर्सको यो श्री जल्पा ज्वेलर्स शाखा हो। सरकारले चाहिँ स्थानीय तहको निर्वाचन घोषणा गरेको छ, यो पहाडी क्षेत्रतिर चाहिँ चुनावको गर्मी सुरु भइसकेको छ, यो तराईकोमा चाहिँ के छ अवस्था, तपाईँहरूले कस्तो? तराईको अवस्था अब भन्दाखेरि यहाँको सिचुएसन पहाड जस्तो छैन, किनभने यहाँ मधेसी मोर्चाले आन्दोलन गरिरहेछ चुनाव नगर्न दिनु अथवा नहुन दिनु भने उहाँहरूको सोच छ। तर निर्वाचन देशलाई अब सबै जे जस्तो भए पनि देशलाई अगाडि बढाउनु छ, संविधान लागू गर्नु छ भने चुनाव हुनै पर्छ, मेरो यस्तो भावना छ। यहाँ चाहिँ राजनीतिक गतिविधिहरू सुरु भएको छ कि छैन, चुनाव केन्द्रित गरेर के पाउनु भएको छ तपाईँले? चुनावको बारेमा भन्दाखेरि भित्रभित्र त अब चुनाव कति मान्छेको आम जनताको मनसाय त यही छ कि चुनाव होस् भनेर। तर भन्दाखेरि मधेसी मोर्चाहरू जस्तै पार्टीहरू छन्, उनीहरूको आफ्नो कुनै आफ्नो धारणा छ, उनीहरूको कुन कुरा मिल्या छैन, सन्तुष्टि भएको छैन, त्यसकारणले उहाँहरूले कुनै न कुनै कारणले चुनाव हुन दिनुहुन्न जस्तो लागेको छ मलाई। जस्तो अब यो सरकारले चाहिँ अलिकति पेल्ने किसिमले अथवा सुरक्षाकर्मी परिचालन गरेर निर्वाचन गर्न खोज्यो भने त्यो सम्भावना यहाँ छ कि छैन, अथवा त्यस्तो भयो भने झन् अर्को खालको आन्दोलन उर्लिने अवस्था छ कि छैन, के बुझ्नु भएको छ तपाईँले? हजुर, हुन त यहाँ बर्दिवासमा त्यसो कसै त्यही खै खासै असर पर्दैन, किनभने 6 महिनाको तराई बन्दी हुँदाखेरि बर्दिवासमा त्यसो कुनै थिएन र पुरै तराई बन्द हुँदाहुँदा पनि बर्दिवास खुला नै थियो। यहाँ त्यसो छैन, यहाँको मान्छेहरू सद्भाव रूपले सबै पहाडी मधेसी सबै मिलेर यहाँहरू मेरो तरिकाले बस्छ, यहाँ त त्यसो केही हुँदैन। चुनाव यहाँ हुन्छ तर तराईतिर झन् तराईतिर बोर्डरतिर हेर्नुहुन्छ भने उतातिर अलि अप्ठ्यारो जस्तो छ। त्यहाँ अब जबरजस्ती सरकारले पेलेर गरे पनि त्यो निर्वाचन जब मान्छे नै त्यहाँ पुगेन भने त्यो सम्भवै हुँदैन। हजुर, सर्वप्रथम त्यो कुरा हो। वास्तवमा के छ भने सबैलाई समेटेर चुनाव राम्ररी शान्तिपूर्ण तरिकाले कसरी हुन्छ भने त्योतिर जानु पऱ्यो हामी सबैले। जस्तो अब यो राजनीतिक अस्थिरता छ, यसले चाहिँ तपाईँहरू जस्ता व्यवसायहरूलाई चाहिँ कस्तो खालको प्रभाव पार्ने गर्छ, अनि राजनीतिक स्थिरताको लागि चाहिँ के हुनु पर्ला, तपाईँ के भन्नुहुन्छ? राजनीतिक स्थिरताको लागि सबैले मिल्नुपर्छ, एक अर्काको सम्मान गर्नुपर्छ, एक अर्काको के मनसाय छ दुइटैजनाले बसेर। अब जस्तै मधेसी मोर्चा र यता सरकारतिरको भनौँ न मिलिरहेको छैन कुरा, कुन अब कुन कारणले मिलिया छैन, माओवादी यति साल जङ्गलतिर घुम्नु भयो, आखिर टेबलमै आएर त वार्ता गर्नुभयो होइन, त्यस्तै गरेर अब उनीहरूलाई के सन्तुष्टि भएको छैन त्यो कुरा बसेर क्लियर गर्दा सजिलो हुन्छ होला जस्तो मलाई लागेको छ। राजनीति स्थिरता भने बन्द हडताल त यो त एउटा नराम्रो चिज हो, कुनै पनि मानौ न धनी मान्छेलाई त केही छैन, जुन मान्छेले दैनिक रोजीरोटी गरेर खान्छ तिनीहरूलाई कति अप्ठ्यारो भयो होला यो 6 महिनाको तराईबन्दी गरेर, अथवा के पायो देशले, देशको आर्थिक व्यवस्था खत्तम भयो, जनता नै दुःख पायो, नेताहरूलाई त केही भएको छैन, वास्तवमा जनताले नै दुःख पाएको छ, तर यो बन्दी हडताल गरेर कसैले फाइदा हुनेवाला छैन। त्यसले गर्दा राजनीति स्थिरता भने यो बन्दीको कारण, यो बन्द भनेको हडताल यो कुरै छोडिदिनु पर्छ। स्थानीय तहको निर्वाचन अब 20 वर्षपछि सरकारले घोषणा गर्यो, यसको आवश्यकता कतिको छ, कस्तो महसुस? आवश्यकता छ, समाजमा हेर्नुहोस् यो दुनियाँ बनाएको छ भगवान्ले, तर समाजमा बस्नु कसरी छ यो हामी सोसाइटीले बनाएको हुन्छ, यो सोसाइटीमा कसरी बस्ने हो, कसरी हामीले सबैलाई सजिलो हुन्छ, एक आपसमा सद्भाव हुन्छ, एक अर्कालाई सेक्युरिटी अनुभव हुन्छ, त्यसले गर्दा चुनाव
र देशको विकासको लागि टोल विकासको लागि सहरको विकासको लागि चुनाव त हुनै पर्छ।